जाउलाखेलमा रातो महेन्द्रनाथको भोटो देखाइयो। प्रधानमन्त्रीले भारत भ्रमणमा कर्णाली वा कोशीमा सम्झौता गर्न शंका रहेको सूर्यनाथ उपाध्यायको भनाई। गणतन्त्रको विकल्प पश्चिगमन हुन नसक्ने रेखा शर्माको भनाई। रेशम चौधरीलाई रिहा गर्न प्रक्रिया सुरु, कैदी माफीको निवेदन राष्ट्रपति कार्यालयमा। नक्कली भुटानी शरणार्थी प्रकरणमा 2 करोडको चेक लिएपछि एकाएक सम्पर्कविहीन भएका थिए बेचन झा। चोरी घटनामा संलग्न 27 जनालाई सार्वजनिक। कीर्तिमानी कामेरिताको काठमाडौँमा भव्य स्वागत। भारतसँगको सम्बन्ध नेपालका लागि अवसर रहेको तर समस्या नरहेको रामचन्द्र राईको भनाई। वर्षमा मिटर ब्याज विरुद्ध 1075 निवेदन दर्ता। ठेकेदार कम्पनीसँग 3 करोड 75 लाख उठाइदिन महासंघलाई पत्र, नत्र आत्मदाह गर्ने चेतावनी। नक्कली भुटानी शरणार्थी प्रकरण थुन्सेक सकिन, कम्तीमा 2 साता लाग्ने। विवाहको 9औं वर्षगाँठ मनाउन बुढा नीलकण्ठमा पुगे राज्य समाल दम्पति। चर्च बोइज र मनाङ मर्स्याङ्दी बराबरीमा रोकिए। गैर आवासीय नेपाली ऐन व्यवस्था सच्याउन ध्यानाकर्षण। राष्ट्रिय शहीद स्मारक सम्पन्न गर्न आफूले पनि पहल गर्ने उपराष्ट्रपति रामसाई प्रसाद यादवको भनाई। नक्कली भुटानी शरणार्थी प्रकरणमा शुक्रबारबाट न्यायाधीश समक्ष प्रतिवादीको बयान लिने। प्रहरी कुनै षड्यन्त्रको शिकार नभएको गृहमन्त्री नारायण काजी श्रेष्ठको दावी। मान्छेलाई इरिटेट गर्ने पनि सीमा हुने भन्दै मुद्दा दर्तापछि कड्किए रवि लामिछाने। ढोरपाटनका मेयरलाई एमाले गर्यो प्रदेश कमिटीबाट निलम्बन। स्थानीय तहमा खटाएका पर्यवेक्षकले 1 वर्षदेखि पाएनन् पारिश्रमिक। नक्कली भुटानी शरणार्थी प्रकरणमा एकीकृत समाजवादीद्वारा थप आन्दोलनको घोषणा। ढाका कुमार श्रेष्ठ विरुद्ध मानहानिको मुद्दा हाल्ने राष्ट्रिय स्वतन्त्र पार्टीका प्रवक्ता मुकुल ढकालको भनाई। कैलाली गाउँपालिकामा काङ्ग्रेस कार्यकर्ताद्वारा नाराबाजी सहित घेराउ, स्थितिलाई नियन्त्रणमा लिन प्रहरी परिचालन। रुकुम पश्चिममा जीव दुर्घटनामा 5 जनाको ज्यान गयो। तातोपानी नाकामा व्यवसायीका दुःख दुर्घटनाको जोखिम मोलेरै सामान ढुवानी। लुम्बिनी बौद्ध विश्वविद्यालय सिटी क्याम्पसका विद्यार्थीहरू आन्दोलित, क्याम्पसमा तालाबन्दी। मौलिक घर निर्माणमा लागेका अभिनेता दीपक राजगिरीलाई मन्त्री सुदन किराँतीले भने मन्त्रालय तपाईँसँगै हुनेछ। पारिश्रमिक नपाएको बारेमा बुद्धि तामाङको गुनासो, 60 वटा चेक साट्नै बाँकी छ। भारत र अस्ट्रेलियाद्वारा प्रवासन सम्झौताको घोषणा। हैजाका कारण दक्षिण अफ्रिकामा 17 जनाको मृत्यु। नमस्कार, अनलाइन समाचारमा यहाँलाई हार्दिक स्वागत छ। आज मिति 2080 साल जेठ महिनाको 12 गते, आज शुक्रबार। आज पनि हामी उपस्थित भइसकेका छौँ देशभरका के भए सम्पूर्ण जानकारी लिएर। हाम्रो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला अनि कस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव पनि प्रतिक्रिया तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। अब समाचार विस्तारमा। ललितपुरको जाउलाखेलमा रातो महेन्द्रनाथको भोटो देखाइएको छ। राष्ट्रपति रामचन्द्र पौडेलको उपस्थितिमा रथ रहेको ठाउँमा जाउलाखेलमा भोटो देखाइएको हो। भोटो जात्रामा सहभागी हुन उपराष्ट्रपति रामसाई प्रसाद यादव, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, सभामुख देवराज घिमिरे, मन्त्रीहरू, ललितपुरका सांसद लगायतका सरकारका उच्चपदस्थका व्यक्ति जाउलाखेलमा पुग्नु भएको हो। काठमाडौँ उपत्यकाकै सबैभन्दा लामो र ऐतिहासिक जात्रा रातो महेन्द्रनाथको भोटो देखाइने भएकाले पनि बिहानैबाट भक्तजनको घुइँचो लागेको थियो। भोटो जात्राको अवसरमा सरकारले काठमाडौँ उपत्यकामा बिदा समेत दिएको थियो। अगाडि दिउँसो हावाहुरीका कारण केही बेर पानीले प्रसाद ग्रहण गर्ने कार्यक्रम प्रभावित भएको थियो। भोटो जात्रापछि रातो महेन्द्रनाथको खतलाई राखेर बुङमती लगिएको र मेन भवन स्थित रथमा राखेर टङ्गाल लगिएको जनाइएको छ। गएको वैशाख 11 गते पुल्चोकबाट रथ तानेर सुरु भएको यस वर्षको रातो महेन्द्रनाथको रथयात्रा भोटो जात्रासँगै सकिनेछ। नेपाल भारत प्रबन्धन समूहका सदस्य सूर्यनाथ उपाध्यायले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भारत भ्रमणका क्रममा कर्णाली वा कोशी नदीको सम्झौता गर्न सक्ने आशंका व्यक्त गर्नुभएको छ। बिहिबार राष्ट्रिय सभा अन्तर्गतको राष्ट्रिय सरकार तथा समन्वय समितिको बैठकमा बोल्दै उपाध्यक्ष उपाध्यायले यस्तो शंका व्यक्त गर्नुभएको हो। उहाँले प्रधानमन्त्रीले यो पटकको भारत भ्रमणमा नयाँ सम्झौता हुने बताउँदै आएको भन्दै कोशी र कर्णाली जलाशय आयोजना भारतलाई दिने सम्झौता गर्न सक्ने प्रतिजनाको आग्रह गर्नुभयो। उहाँले नेपाल र भारतको 1950 को सन्धिमा भएको सम्झौता अनुसार भारतले नेपाललाई पनि कहाँ पुर्याउने, कति दिने भन्ने विषयमा स्पष्ट उल्लेख गरेको बताउनुभयो। उहाँले नेपाल भारत बीच भएका सन्धि सम्झौताहरू पालना नभएको बताउनुभयो। उहाँले गण्डकको नहरमा नेपाललाई पानी दिने भनिए पनि नहरमा अहिले पानी नभएको बताउनुभयो। उहाँले सम्झौता उल्लङ्घन गर्ने भारतसँगको जलविद्युत र पानीका सम्बन्धमा सरकार नयाँ सम्झौता गर्दै जानु राम्रो नभएको बताउनु भएको छ।
सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले गणतन्त्रको विकल्प पश्चिगमन हुन नसक्ने बताउनु भएको छ। बिहिबार राष्ट्रिय समाचार समितिले गणतन्त्र दिवसका अवसरमा आयोजना गरेको हाम्रो संस्कृति हाम्रो सम्पदा नामक तस्बिर कार्यक्रममा बोल्दै मन्त्री शर्माले गणतन्त्र र लोकतन्त्रको विकल्प पश्चिगमन हुन नसक्ने बताउनु भएको हो। उहाँले लोकतन्त्र र गणतन्त्र नहुँदा मानिसलाई बोल्ने स्वतन्त्रता समेत नभएको उल्लेख गर्दै उहाँले गणतन्त्रको विकल्पमा पुनः पछाडि फर्कन नसकिने स्पष्ट पार्नुभयो। उहाँले विभिन्न भ्रष्टाचारको विषयहरू उठाएर गणतान्त्रिक व्यवस्थामाथि नै प्रश्न उठ्ने गरेको भन्दै ती समस्याको समाधान पनि गणतन्त्रभित्रै सम्भव रहेको बताउनुभयो। सरकारले टिकापुर घटनामा जन्मकैदको सजाय भोगिरहेका पूर्व सांसद रेशम चौधरीलाई रिहा गर्न प्रक्रिया सुरु गरेको छ। 2074 फागुन 15 देखि थुनामा रहेका चौधरीलाई आउँदो जेठ 15 गते गणतन्त्र दिवसका अवसरमा राष्ट्रपतिबाट बाँकी कैद मिनाहा गरी रिहा गर्ने प्रक्रिया सुरु भएको हो। यसका लागि गृह मन्त्रालय हुँदै निवेदन राष्ट्रपति कार्यालयमा पुगिसकेको छ। रेशम चौधरी सहित 20 जनाको कैद मिनाहाका लागि निवेदन प्राप्त भएको छ। राष्ट्रपति कार्यालय स्रोतका अनुसार अहिले फाइल अध्ययनकै क्रममा छ। अध्ययन सकेपछि राष्ट्रपति समक्ष पेश हुन्छ। मुलुकी फौजदारी कार्यविधि संहिताको दफा 151 मा सजाय माफी दिन सकिने व्यवस्था गरिएको छ। अदालतको फैसला बमोजिम ठेकिएको सजाय पाइएको व्यक्तिले सो सजाय माफी पाउनका लागि त्यहाँ मुलवती राख्न परिवर्तन गर्ने वा काम गर्न गृह मन्त्रालय मार्फत राष्ट्रपति समक्ष निवेदन दिन सक्नेछ भनिएको छ। यही बमोजिम निवेदन दिन जुन अदालतको फैसलाबाट निवेदकले सजाय पाएको हो सो अदालतको फैसला प्रतिको प्रतिलिपि संलग्न गर्नुपर्नेछ। भुटानी शरणार्थी प्रकरणमा एकजना शङ्कास्पद जुलुक्क देखा पर्छन्, त्यसपछि एकजना हराउँछन्। शरणार्थीको कोठामा अमेरिका पठाउन खोज्नेहरूबाट बेचन झाले 2 करोड चेक बुझेको प्रहरीको अनुसन्धानबाट खुलेको छ। तर नाम र काठमाडौँमा बस्ने ठेगाना बाहेक अनुसन्धान अधिकृतहरूले उनको बारेमा अरू सुराग भने पाउन सकेको छैन। भुटानी शरणार्थीको कोटामा अमेरिका पठाइदिने नाममा ठगेको आरोपमा टोखा नगरपालिका 6 स्थित धपासी घर भएका रामशरण केसी प्रहरीको हिरासतमा छन्। उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले उनलाई वैशाख 25 मा पक्राउ गरेको थियो। दाङघर भएका 51 वर्षका रामशरणसँग बेचनझाले 2 करोडको चेक लिएका थिए। भुटानी शरणार्थी प्रकरणको योजनाकार मध्ये एक सानो भण्डारीले भनेर आफ्नो नाम रहेको हिमालयन बैंकको 2 करोडको चेक झालाई दिएको रामशरणले बयानमा खुलाएका छन्। केसीका अनुसार 2078 मङ्सिर 8 मा नयाँ बानेश्वर स्थित व्हाइट हाउस कलेज अगाडि झाले चेक बुझेका हुन्। गृहले भने अनुसार भुटानी शरणार्थी सम्बन्धी निर्णय गराउन मन्त्रिपरिषदबाट नै गराउने भन्दै बेचनले चेक लिएको अनुसन्धान अधिकृतको भनाइ छ। प्रहरीसँगको बयानमा रामशरण केसीले भनेका छन् 78 मङ्सिर 13 मा बसेको मन्त्रिपरिषदबाट भुटानी शरणार्थी सम्बन्धी निर्णय गराउन बेचन झाले रकम मागेको भनेर सानो भण्डारीले भनेपछि हिमालयन बैंकमा रहेको खाताबाट बेचन झाको नाममा 2 करोडको चेक काटेर दिएको हो। उक्त कुरा उल्लेख छ। रामशरणले उनलाई बुझाएको चेकको फोटो खिचेर उनका साथी प्रेमराज पन्थीलाई पठाएको बताइएको छ। बयानमा उनले यसो भनेका छन्, चेक दिएको भिडियो पनि बनाएको थिए, तर झा त्यसपछि शरणार्थी प्रकरणको कुनै पनि घटनामा संलग्न देखिएनन्। बेचन झाको घर ठेगाना स्पष्ट नखुलेको जिल्ला प्रहरी परिसर काठमाडौँका एसएसपी दानबहादुर कार्कीको भनाइ छ। कार्कीले भने ठेगाना खुलेको छैन, बेचन झाको बारेमा थप अनुसन्धान गरेर पूरा प्रतिवेदन लैजान्छौँ, उहाँको भनाइ छ। धनुषा जिल्लामा पछिल्लो समय चोरीका घटनाहरू बढ्दै गएसँगै धनुषा प्रहरीले चोरी डकैतीमा संलग्नलाई पक्राउ गर्ने कार्यलाई तीव्रता दिएको छ। धनुषा प्रहरीले सादा पोसाकमा चोर पक्राउ गर्नका लागि गस्ती टोली खटाएपछि चालु आर्थिक वर्षको 7980 मा चोरीका मुद्दाहरूमा 97 जना चोरी कार्यमा संलग्नलाई पक्राउ गरेको हो। चालु आर्थिक वर्षमा हालसम्म दर्ता भएका 96 वटा चोरी मुद्दामा 97 जना चोरी डकैतीमा संलग्न व्यक्तिलाई पक्राउ गरी कारबाहीको प्रक्रिया अगाडि बढाएको जिल्ला प्रहरी कार्यालय धनुषाले जनाएको छ। घरमा ठुल्ठुला चोरीदेखि मोटरसाइकल, मोबाइल तथा दमकल चोरी लगायतका चोरी डकैतीमा संलग्नलाई पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय धनुषाका प्रहरी नायक परीक्षक वेदप्रकाश गौतमले जानकारी दिनुभएको हो। 28औं पटक सगरमाथाको सफल आरोहण गरेका प्रवादरोही कामिरिता शेर्पालाई काठमाडौँमा भव्य स्वागत गरिएको छ। उहाँलाई यसअगाडि सबैभन्दा बढी पटक सगरमाथा आरोहण गर्ने आफ्नो कीर्तिमानी तोड्नु भएको हो। यो वर्षको वसन्त ऋतुमा उहाँले यो दोस्रो पटक सगरमाथाको आरोहण गर्नुभएको थियो। कामिरिताले सन् 2022 को वसन्त आरोहणमा रोप फिक्सिङका क्रममा 26औं पटक सगरमाथाको आरोहण गर्नुभएको थियो। खुम्बु पासाङ लामो गाउँपालिकाको थामेका 53 वर्षका कामिरिताले सबैभन्दा धेरै पटक
सगरमाथा आरोहण सँगसँगै 8 पटक चोयु, 3 पटक मनास्लु, 1 पटक लोत्से K2 आरोहण गरी 40 पटक विश्वका अग्ला हिमालको आरोहण गरिसक्नु भएको छ। सन् 1994 मे 13 मा पहिलो पटक सगरमाथाको चुचुरोमा पुगेका कामिरिताको नाम 8000 मिटर अग्ला शिखरहरूमा सबैभन्दा बढी आरोहण गरेको कीर्तिमान छ। यसमा पनि यही आममा पासाङ दावा शेर्पाले 27औं पटक सगरमाथा आरोहण गरेर कीर्तिमानी बनाएका थिए। सगरमाथाको दोस्रो शिविरबाट बाटो बनाउने जिम्मा इमाजिन नेपाल ट्रेक एन्ड एक्सपिडिसन कम्पनीले पाएको थियो। वसन्त ऋतुको सगरमाथा आरोहण गर्नका लागि इतिहासमा सर्वाधिक बढी आरोहीले यसपटक अनुमति लिएका छन्। नेकपा एमालेका सांसद रामचन्द्र राईले छिमेकी मुलुक भारतसँगको नेपालको सम्बन्ध अवसर भएको बताउनु भएको छ। बिहान राष्ट्रिय सभा अन्तर्गतको राष्ट्रिय सरकार तथा समन्वय समितिको बैठकमा बोल्दै सांसद राईले नेपालका लागि भारतसँगको सम्बन्ध अवसर भएको बताउनु भएको हो। उहाँले छिमेकी मुलुकसँगको सम्बन्ध हाम्रो लागि समस्या नभएको बताउनुभयो। उहाँले भारतसँगको सम्बन्धलाई अवसरको रूपमा परिणत गर्न नेतृत्वको सुझबुझपूर्ण पहलकदमी हुनुपर्ने भए पनि त्यसो हुन नसकेको बताउनुभयो। सांसद राईले सन् 1950 को भारत नेपाल शान्ति तथा मैत्री सन्धिको मूल कपी नै नभएको भन्दै बजारमा सुनिएका कुराहरूको आधिकारिकताको सम्बन्धमा प्रश्न उठाउनुभयो। जिल्ला प्रशासन कार्यालय पर्सामा बिहिबारसम्म मिटर ब्याज विरुद्ध 1075 निवेदन दर्ता भएका छन्। सहायक प्रमुख जिल्लाधिकारी एवं जिल्ला प्रशासन कार्यालयका प्रवक्ता भीमाकान्त पौडेलका अनुसार बिहिबार दिउँसोसम्म 1075 मिटर ब्याजी पीडितहरूले निवेदन दर्ता गराएका हुन्। मिटर ब्याज विरुद्धको निवेदन अनलाइन दर्ता भइरहेको छ। उहाँले भन्नुभयो, वैशाख 17 देखि यसरी निवेदन दर्ता गर्न थालेकोमा म्याद थप गरेर 14 जेठसम्म निर्धारण गरिएको छ। जिल्लाभरिका 14वटै स्थानीय तहबाट मिटर ब्याज विरुद्ध निवेदन दर्ता भएको उहाँले बताउनुभयो। विशेष गरी लेनदेन र जग्गा जमिन सम्बन्धी मिटर ब्याजीहरू पीडितको निवेदन दर्ता भएको छ। सबै निवेदन सङ्कलन गरी मिटर ब्याजीको समस्या समाधान गर्न गठित आयोगमा पठाइने उहाँको भनाइ छ। निर्माण व्यवसायी अच्युत सापकोटाले गोकर्ण कन्स्ट्रक्सनले ठेक्का लिएर करोडौं भुक्तानी नदिएको आरोप लगाएका छन्। उक्त आरोपसहित सापकोटाले नेपाल निर्माण व्यवसायी महासंघलाई चिठी लेख्दै रकम उठाइदिन समेत अनुरोध गरेका छन्। जेठ 10 गतेको मितिमा महासंघ सचिवालयलाई लेखिएको चिठीमा लेखिएको छ, म अच्युत सापकोटा र नागार्जुन कन्स्ट्रक्सन बीच 75 साल पुसमा ठेक्का सम्झौता भएको थियो। नागार्जुन कन्स्ट्रक्सन सञ्चालक गोकर्ण प्रसाद पण्डितले काम लगाएर भुक्तानी नदिएको समेत पत्रमा उल्लेख छ। सम्झौता अनुसार सापकोटाले कम्पनीमा सम्झौता अनुसार सापकोटाको कम्पनी आशिका निर्माण सेवा नागार्जुन कन्स्ट्रक्सन बीच 30 मिटरको कोल्पु खोला पुल निर्माणको लागि ठेक्का पाएको पत्र लेखिएको छ। काम सुरु गर्दा पुलको लम्बाइ र चौडाइ 25-32 हुन गएको र सोही अनुसारको डिजाइन दिएर कन्स्ट्रक्सनले काम लगाएको सापकोटाले महासंघलाई लेखेको पत्रमा खुलाइएको छ। तर काम सुरु भइसकेपछि कन्स्ट्रक्सनले पुनः डिजाइनमा समस्या देखेको भन्दै काम रोक्न भनेर भुक्तानी नदिएको आरोप पत्रमा उल्लेख छ। पत्रमा लेखिएको छ, काम सञ्चालन भएको अवधिसम्मको बिल अनुसार 3,75,63,000 रुपियाँ पाउनुपर्नेछ। उक्त रकम 26 महिनासम्म पनि नदिएको र भुक्तानीका लागि अनुरोध गर्दा पुलिस केस गर्ने भनेर धम्काएको समेत पत्रमा उल्लेख छ। आफ्नो उठ्न पर्ने रकम 7 दिनभित्रको समयमा उठाइदिन महासंघलाई अनुरोध गर्दै सापकोटाले लेखेका छन्। नेता महासंघको प्राङ्गणमा आत्मदाह गर्नेछु। यस विषयमा बुझ्न महासंघका अध्यक्ष रवि सिंह र महासचिव रोशन दाहाललाई फोन गर्दा सम्पर्क हुन नसकेको जनाइएको छ। नक्कली उटान शरणार्थी प्रकरणको बयान र थुन्चेकमै कम्तीमा पनि 2 साता लाग्ने भएको छ। 4वटा छुट्टा-छुट्टै मुद्दा र 30 जना प्रतिवादी भएको कारण पनि थुन्चेक प्रायोजनकै लागि कम्तीमा 2 साता लाग्ने भएको हो। जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँका सहन्यायाधीश वक्ता अच्युत मणि नेउपानेका अनुसार नक्कली उटान शरणार्थी प्रकरणको थुन्चेक बहस सकिनै करिब 2 साता लाग्नेछ। थुन्चेकका क्रममा 5 देखि 7 जना सरकारी वकिल र प्रतिवादीका तर्फबाट करिब 50 जना अधिवक्ताले बहस गर्ने अनुमान गरिएको छ। यो सबै प्रक्रिया पूरा हुन करिब 2 साता लाग्ने सहन्यायाधीश वक्ता नेउपानेको भनाइरहेको छ। सरकारी वकिल कार्यालय काठमाडौँका प्रमुख समेत रहेका सहन्यायाधीश वक्ता नेउपानेका अनुसार शुक्रबार गोला प्रथाबाट थुन्चेक बहसको पेशी तोकिनेछ। त्यसपछि पेशी तोकिएका न्यायाधीशकै सामुन्ने प्रतिवादीको बयान लिनेछ। न्यायाधीशका सामुन्ने अदालतको कर्मचारीले बयान लिए उक्त बयानलाई प्रमाणित गर्नुपर्ने र पक्राउ परेका प्रत्येक अभियुक्तलाई छुट्टा-छुट्टै बयान लिनेछ। अदालतले आवश्यक देखेमा एकैजना 2 पटक प्रतिवादीलाई बयान पनि लिन सक्नेछ। तर हाई प्रोफाइलका व्यक्तिहरू समेत जोडिएको कारण सम्भवतः एक पटकमा 1 जना मात्रैलाई बयान लिने जनाइएको छ। विवाह अगाडि अभिनेता राजेश हमाललाई एउटै प्रश्नले पछ्याइरहन्थ्यो, विवाह कहिले गर्ने? विवाह भइसकेको 9 वर्ष पुगेको छ, फेरि पनि उनलाई एउटै प्रश्नले पछ्याएको छ, बेबी प्लान कहिले गर्ने?
क्याजुअल भेटघाट होस् या मिडिया कुराकानी, सबैतिर यति बेला हमाललाई यो प्रश्नले पछाइरहेको छ। तर हमाल बेबी प्लान बारेमा प्रश्नलाई लिएर कूटनीतिक उत्तर दिन्छन् या पन्छिन खोज्छन्। हमाल र मधु भट्टराईले 2071 साल वैशाख 10 गते होटल अन्नपूर्णमा विवाह गरेका थिए। उनीहरूले आफ्नै शैलीमा विवाह गरेको 9औं वर्षगाँठ सेलिब्रेसन गर्दैछन्। उनीहरू एनिभर्सरी मनाउनका लागि बुढा नीलकण्ठ स्थित जापानिज रेस्टुरेन्ट अनसिनमा पुगेका छन्। हमाल दम्पति एनिभर्सरी सेलिब्रेसनका लागि केही सहयोगी सहित बुधबार बेलुकाबाट नै त्यहाँ रहेको निकट स्रोतले जनाएको छ। केही सहयोगी र होटलका स्टाफ सहित उनीहरूले एनिभर्सरी सेलिब्रेसन गरिरहेको स्रोतले जनाएको छ। यसअगाडि एनिभर्सरी मनाउन हमाल मधुलाई लिएर पोखरा जाने गर्थे। केही समय अगाडि हमालले बेबी प्लान बारेमा मधु र आफूले सोच्न थालेको बताएका थिए। हमालले भने बच्चालाई एडप्ट गर्ने तयारीमा छौं। हमालले भने बच्चालाई एडप्ट गर्ने तयारी त छैन, बायोलोजिकल नभएर गर्या होइन, बायोलोजिकली हामीलाई केही गुनासो छैन। सायद अर्को उपाय अपनाएर पनि सन्तान जन्माउनु पर्छ कि भन्ने छ। तर अब सन्तान नजन्माउने कि भन्ने सोचबाट सन्तान जन्माउनु पर्छ भन्नेमा चाहिँ अगाडि बढेको हमालको भनाइ छ। सर्वाधिक 8 पटकको लिग च्याम्पियनसिप टोली मनाङ मर्स्याङ्दी फुटबल क्लबसँग बराबरीमा रोक। यसै सिजन बढुवा भएको चर्च बोयले दोस्रो स्थानको मसिन्द्रसँग अङ्क दूरी बढाउने मौका गुमाएको छ। ललितपुर स्थित च्यासल मैदानमा सम्पन्न खेलमा मनाङ र चर्च बोयजले गोलरहित बराबरी खेल्दै अङ्क बाँडेका छन् भने बराबरीले शीर्ष स्थानको चर्च बोयले दोस्रो स्थानको मसिन्द्रसँग दूरी बढाउने मौका गुमाएको छ। शीर्ष स्थानको मसिन्द्रको 20 खेलमा 37 अङ्क रहेको छ, जुन दोस्रो स्थानको साबिकको विजेता मसिन्द्र क्लबको भन्दा 2 अङ्क बढिरहेको छ। लिग अन्तर्गत बिहिबार एन्फा मुख्यालयमा भएको अर्को खेलमा फ्रेन्ड्सले सातोबाट युथ क्लबलाई 4-0 गोल अन्तरले हराएको हो। फ्रेन्ड्सको जितमा टेरिक जोब्रिनले 2 गोल गरेका हुन्। राफिक अमिनु र प्रकाश बुढाथोकीले 1-1 गोल गरेका थिए। गैर-आवासीय नेपालीयन 2077 को व्यवस्थाभन्दा बाहिर गएर फ्रान्सको लागि मात्रै नेपाली राष्ट्रियताको विषयमा छुट्टै सन्दर्भ बनाएको विरोधमा गैर-आवासीय नेपाली सङ्घ राष्ट्रिय समन्वय परिषद फ्रान्सले विज्ञप्ति निकालेको छ। नेपालीहरूको हकित अधिकार सहयोगका लागि साथै मूल देशसँग सम्बन्ध स्थापना गर्न समन्वयात्मक भूमिका र अधिकारसहित खोलिएको भन्दै उक्त संस्थाले आफ्नो हक संरक्षणका लागि आवाज उठाउने जनाएको हो। सामान्यतया वैदेशिक रोजगारका लागि नेपाली सरकारसँग श्रम स्वीकृति लिएर गएका नेपाली र स्थायी वा अस्थायी बसोबास अनुमति पत्र प्राप्त गर्न सक्ने नेपाली पहिचानकै कागजात पेश गरी सम्बन्धित देशले बसोबास अनुमति पत्र दिएकालाई गैर आवासीय नेपाली भनिन्छ। गैर आवासीय नेपाली सङ्घ राष्ट्रिय समन्वय परिषद फ्रान्सले हालै विधान संशोधनका लागि प्रस्तावित विधान जारी गरेको थियो। तर उक्त विधान नेपाल सरकारको गैर आवासीय नेपाली सम्बन्धी व्यवस्था अनुसार असंवैधानिक ठहर गरिएको छ। सोहीको विरोधमा खारेजको माग गर्दै अध्यक्ष गीता खनाललाई पत्रचार गरिएको छ, जसमा विधान संशोधनका लागि यसै मौजुदा विधानको दफा 27 मा व्यवस्था गरी बमोजिम साधारण सभामा आवश्यक पञ्जीकृत सदस्यहरूको 515 उपस्थित नरहेकोले प्रस्तावित विधान स्वतः खारेजको माग गरिएको हो। साथै सूचनामा सदस्यता प्रमाणीकरण दलमा प्रमाणीकरण अनुगमन दलका सदस्यहरू कुन मापदण्ड अनुसार त्यहाँ हुनुहुन्छ त्यसको जवाब संस्थामा उपलब्ध गराउन पनि आग्रह गरिएको छ। उपराष्ट्रपति रामसाई प्रसाद यादवले गोकर्णेश्वर नगरपालिका 4 स्थित एगिडोल जगडोल सामुदायिक वन क्षेत्रमा निर्माणाधीन राष्ट्रिय शहीद स्मारक सम्पन्न गर्न पहल गर्ने बताउनु भएको छ। मन्त्री परिषदले स्मारक निर्माण गर्ने निर्णय गरेको 17 वर्ष पूरा गरेको अवसरमा आयोजित 17औं स्थापना दिवस कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले आफू वन तथा वातावरण मन्त्री हुँदा पनि काम रोकिएर अल्पत्र बनेको स्मरण गरेर काम अगाडि बढाउन सहयोग गरेको स्मरण गर्नुभएको छ। विक्रम सम्वत 2063 वैशाख 11 गते जना आन्दोलनको बलमा स्थापित सांसदले परिवर्तनका लागि योगदान गर्ने शहीदका नाममा स्मारक बनाउने घोषणा गरेको उपराष्ट्रपति यादवले बताउनुभयो। मुलुकका लागि शहादत गरेका शहीदको नाममा निर्माण भइरहेको स्मारक पूरा गर्न सबैको योगदान हुनुपर्ने उल्लेख गर्दै त्यसमा आफूले पनि सघाउने वचन दिनुभएको छ। काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 3 का सांसद सन्तोष चालिसेले राज्यको तर्फबाट सम्बोधन हुनुपर्ने विषयमा कोही नहुँदा जनचासोका विषयहरूको सुनाइ हुनुपर्नेमा जोड दिनुभएको थियो। नक्कली भुटान शरणार्थी प्रकरणका प्रतिवेदनहरूको शुक्रबारबाट न्यायाधीश समक्ष बयान सुरु हुने भएको छ। बुधबार जिल्ला अदालत काठमाडौँमा 30 जना विरुद्ध मुद्दा दायर भएकोले शुक्रबारबाट न्यायाधीश समक्ष प्रतिवेदनको बयान सुरु हुने जनाइएको छ। 14 जना फरार रहेका छन् भने न्यायिक हिरासतमा रहेका 16 जनाको बयान हुनेछ। बयान सकिएपछि हुने थुन्चेक बहसपछि मात्रै प्रतिवेदनलाई थुनमा राख्ने वा धरौटीमा रिहा गर्ने वा साधारण तारिखमा रिहा गर्ने भन्ने टुङ्गो लाग्नेछ।
उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले भुटानी शरणार्थी प्रकरणमा प्रहरी कुनै षड्यन्त्रको शिकार नभएको बताउनु भएको छ। कोही पनि निर्दोष नफसुन्, दोषी नछुटुन् भनेर प्रहरीले अनुसन्धान गरिरहेको उहाँको भनाइ छ। बिहिबार गृह मन्त्रालयमा एमाले सम्बन्ध राष्ट्रियवाद सङ्घको ज्ञापन पत्र बुझ्दै उपप्रधान तथा गृहमन्त्री श्रेष्ठले प्रहरीलाई राजनीतिक दबाव र अविच्छिन्नित प्रभावबाट मुक्त रहेर अनुसन्धान गर्न निर्देशन दिएको बताउनुभयो। कोही निर्दोष फस्नुहुन्न भन्ने आफू समेत रहेको भन्दै उहाँले भन्नुभयो, आशंका र मनोगत पूर्वाग्रहका आधारमा कोही निर्दोष फस्ने वा सार्वजनिक जीवनमा आँच पुर्याउने काम गर्न मिल्दैन उहाँको भनाइ छ। दोषीलाई कुनै पनि नाममा छुट दिन नहुने उहाँले बताउनुभयो। कुनै दबाव परे म झेल्छु, स्वतन्त्र र निष्पक्ष अनुसन्धान गर्नुहोस् भनेर आफूले प्रहरीलाई भनेको भन्दै मन्त्री श्रेष्ठले भन्नुभयो, कुनै षड्यन्त्रको शिकार प्रहरी भएको छैन र हुँदैन पनि। कतिपयले चर्चामा आएका प्रसङ्गहरूमा प्रहरी पुगेन कि भन्ने आशंका रहेको भन्दै उहाँले प्रहरीले अनुसन्धानको बाटो खुल्ला राखेको पनि बताउनुभयो। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले आफूलाई मुद्दा हालेर इरिटेट गर्ने काम भइरहेको बताउनु भएको छ। सर्वोच्च अदालतले बुधबार लामिछाने विरुद्ध मुद्दा दर्ता गरेपछि बिहिबार बिहान उहाँले सामाजिक सञ्जालमा मुद्दा हाल्नु र मुद्दा हाल्ने उद्योग चलाउनका लागि दुई अलग कुरा भएको बताउनु भएको छ। मुद्दा हाल्नु र मुद्दा हाल्ने उद्योग चलाउनका लागि दुई अलग कुरा हुन्, मान्छेलाई इरिटेट गर्ने पनि सीमा हुन्छ उहाँले भन्नुभयो। सर्वोच्च अदालतको मिति 2079 10 महिना 13 गतेको फैसलाको प्रकरण नम्बर 22, 28 र 32 मा मैले अमेरिकी नागरिकता परित्याग गरेको तथ्य कन्फर्म गरेको लामिछानेले बताउनुभयो। अमेरिकी नागरिकता त्यागेको सकल निस्सा जिल्ला प्रहरी कार्यालय काठमाडौँमा पेश गरी नेपाली नागरिकता पुनः कायम गरिएको उहाँले दाबी गर्नुभएको छ। अदालतले झिकाउनु भनेको अमेरिकी राहदानीको सकल निस्सा मैसँग भएकाले पनि मिति 2080 2 महिना 9 गते सर्वोच्च अदालतमा बुझाइसकेको छु। यसको जानकारी र सकल बमोजिमको नक्कल मिति 2075 3 महिना 6 मा अध्यागमनलाई सप्रमाण बुझाइसकेको थिएँ। टेलिभिजनबाट घोक्रो सुन्निने गरी सप्रमाण बोलेको थिएँ उहाँले भन्नुभयो। यस्तै लामिछानेले घन्टीलाई बजाउने मात्र होइन, घन्टीले बजाउन पनि मिल्ने बताउनु भएको छ। बचतकर्ताको रकम हिनामिना गरेको आरोप लागेका बागलुङको इमेज बचत तथा ऋण सहकारी संस्थाका संस्थापक अध्यक्ष देवकुमार नेपालीलाई नेकपा एमालेले निलम्बन गरेको छ। एमालेको गण्डकी प्रदेश कमिटिको सदस्य समेत रहेका नेपाली ढोरपाटन नगरपालिकाका मेयर समेत हुन्। एमालेका प्रदेश कमिटी सचिव धनञ्जय दवाडीले बिहिबार विज्ञप्ति जारी गरी नेपालीलाई यो घटनाको निरूपण नहुँदासम्म निलम्बन गरेको उल्लेख छ। यस्तै छानबिनमा सहयोग पुर्याउनका लागि पनि नेपालीलाई एमालेले आग्रह गरेको छ। यस घटना आरोपित संस्थाका अध्यक्ष देवकुमार नेपाली र अन्य सबै सञ्चालकलाई बचतकर्ताको सम्पूर्ण रकम शीघ्र फिर्ता गर्न तथा सरकारी निकायबाट अगाडि बढाएका छानबिनको प्रक्रियामा सहयोग पुर्याउनका लागि हाम्रो पार्टी सम्बन्ध सबैलाई आग्रह गर्छ एमालेको विज्ञप्तिमा भनिएको छ। उनी सहित इमेज सहकारीका पदाधिकारी बचतकर्ताको रकम फिर्ता नगरेर हाल फरार छन्। एकीकृत स्थानीय तह वस्तुस्थिति विवरण तयारीका लागि स्वयंसेवक पर्यवेक्षकको रूपमा स्थानीय तहमा खटिएका विद्यार्थीहरूले पारिश्रमिक नपाएपछि सरकारबाटै ठगिएको गुनासो गरेका छन्। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय र त्रिवीको कम्प्युटर विज्ञान तथा सूचना प्रविधि केन्द्रीय विभाग CSIT बीचको समझदारीमा स्वयंसेवक पर्यवेक्षकको रूपमा खट्याएका विद्यार्थीहरूले काम सम्पन्न गर्दाको 1 वर्ष बितिसक्दा पनि पारिश्रमिक नपाएको गुनासो गरेका छन्। विभिन्न ढङ्गबाट सञ्चालन भइरहेका स्थानीय तहहरूको वस्तुस्थिति विवरणलाई एउटै परिणामभित्र ल्याउँदा सङ्घ प्रदेश र स्थानीय सरकारलाई उपयोग हुने गरी नेपाल सरकारको डाटा नियमित अपडेट हुने गरी प्रणालीको विकास गर्ने भन्दै सरकारले CSIT-सँग सम्झौता गरेर काम बढाएको थियो। विभागले 2078 साल माघ 13 गते सूचना तथा सञ्चार प्रविधिको आधारमा एकीकृत स्थानीय तह वस्तुस्थिति विवरण तयारीका लागि स्थानीय तहमा कम्तीमा 1 महिनाका लागि स्वयंसेवक पर्यवेक्षकको रूपमा CSIT अन्तिम वर्षमा अध्ययनरत विद्यार्थीहरू पठाएको थियो। आवेदन दिएका करिब 500 विद्यार्थी मध्ये 432 जना छनौट गरी तालिम दिएको थियो। नेकपा एकीकृत समाजवादीले नक्कली भुटानी शरणार्थी प्रकरण विरुद्ध थप सङ्घर्षको कार्यक्रम अगाडि सारेको छ। हालै सम्पन्न उक्त पार्टीको मोर्चा संगठन विभागको नवौं बैठकले थप आन्दोलनको घोषणा गरेको हो। विभागका प्रमुख डाक्टर विजय पौडेलको अध्यक्षतामा बसेको बैठकले जेठ 16 गते दिउँसो 4 बजे सबै जिल्लामा विरोध प्रदर्शन, र्याली र कोणसभा गर्ने निर्णय गरेको छ। यस्तै काठमाडौँ उपत्यकाको हकमा सोही र समयमा माइतीघर मण्डलामा जुलुस सहितको नयाँ बानेश्वरमा पुगी सभा गर्ने निर्णय भएको सो पार्टीले जनाएको छ। त्यसका लागि मोर्चा संगठनको तर्फबाट पनि पार्टी केन्द्रीय कमिटी
कमिटी, भूगोलका सबै प्रदेश कमिटी, विशेष प्रदेश कमिटी, सम्पर्क समन्वय कमिटी, जिल्ला कमिटी, विशेष जिल्ला कमिटीलाई सहयोगका लागि अनुरोध गर्ने निर्णय भएको छ। विभागले यसअगाडि पनि काठमाडौँ सहित देशभर नक्कली भुटानी शरणार्थी प्रकरणमा दोषीमाथि अझैसम्मको सजाय माग गर्दै प्रदर्शन गरेको थियो। राष्ट्रिय स्वतन्त्र पार्टीका महामन्त्री तथा प्रवक्ता डाक्टर मुकुल ढकालले पार्टीबाट निलम्बित सांसद ढाका कुमार श्रेष्ठ विरुद्ध मानहानिको मुद्दा हाल्ने बताउनु भएको छ। राजसभा प्रवक्ता ढकाल र उपसभापति डीपी अर्यालले झण्डै 3 करोड रुपैयाँ लिएर आफूलाई समानुपातिक सांसद बनाएको श्रेष्ठले आरोप लगाउनु भएको थियो। उक्त आरोपले आफूहरूको मान, प्रतिष्ठा र इज्जतलाई धुमी ल्याएको भन्दै श्रेष्ठ विरुद्ध अदालतमा मानहानिको मुद्दा हाल्ने प्रवक्ता ढकालले सामाजिक सञ्जाल मार्फत बताउनु भएको हो। केही सञ्चार माध्यममा मैले र पार्टी उपसभापति डीपी अर्यालले ढाका कुमार श्रेष्ठसँग 2 करोड 84 लाख मागेको भनेर समाचार आएकोमा गम्भीर ध्यानकर्षण भएको छ। प्रवक्ता ढकालले भन्नुभयो, उहाँले अगाडि लेख्नु भएको छ, यो हाम्रो मान, प्रतिष्ठा र इज्जतलाई धुमिल्याउन सकिन्छ कि भनेर सार्वजनिक गरेको देखिन्छ। यसलाई कसैले पुष्टि गर्छ भने हामी जस्तो सुकै सजाय भोग्न तयार छौँ। यसबाट हामीले हाम्रो मानहानि भएको महसुस गरेको हुँदा अदालतमा मानहानिको मुद्दा दर्ता गर्छौँ। आरोप लगाएको 2 करोड 84 लाख बराबर नै क्षतिपूर्तिको माग दाबी गर्दै मुद्दा दर्ता गर्ने प्रवक्ता ढकालको भनाइ छ। आरोप लगाइएको 2 करोड 84 लाख बराबरको क्षतिपूर्ति माग दाबी गरी मुद्दा दर्ता गर्नेछौ र अदालतले दिने क्षतिपूर्ति राजकोट अस्पताललाई सहयोगार्थ सहयोग दिन्छ, उहाँको भनाइ छ। कैलालीको कैलारी गाउँपालिकामा नेपाली काङ्ग्रेस निकट नेता कार्यकर्ताले कार्यालय घेराउ गरेका छन्। नेपाली काङ्ग्रेसबाट निर्वाचित जनप्रतिनिधिको नेतृत्व गरिरहेको गाउँपालिकालाई काङ्ग्रेसकै असन्तुष्ट पक्षले बिहिबार नाराबाजी सहित कार्यालय घेराबन्दी गरेका हुन्। बजेट कार्यक्रम विनियोजनमा अध्यक्ष राज समक्ष चौधरीको मनलाग्दो भएको र गाउँपालिकामा सुशासन नभएको तथा पारदर्शी रूपमा खर्च हुने गरेको भन्दै घेराउ गरिएको कुरा असन्तुष्ट पक्षबाट आएको कैलारी गाउँपालिका वडा नम्बर 6 का वडा अध्यक्ष प्रेमबहादुर चौधरीले जानकारी दिनुभयो। पालिकाले वडालाई सोझै डल्लो बजेट दिनुपर्ने तथा वडाले खर्च गर्न पाउनुपर्ने माग राखेको चौधरीको भनाइरहेको छ। रुकुम पश्चिमको बाफीकोट गाउँपालिकामा जीव दुर्घटनामा परि 5 जनाको मृत्यु भएको छ। प्रहरीका अनुसार उनीहरूको घटनास्थलमा नै मृत्यु भएको हो। मृत्यु हुनेमा सानोभरी गाउँपालिकाका 70 वर्षीय कृष्णबहादुर बड्डा मगर, 50 वर्षीय देवचन खत्री, बाफीकोट 8 का 22 वर्षका रेखा खनाल, उनका छोरा रोशन केसी र सोही ठाउँ बस्ने अर्का 1 जना रहेको जनाइएको छ। बिहिबार बिहान 7 बजेको समयमा बाफीकोट गाउँपालिका 8 तोरी धारामा जीव दुर्घटनामा परेको हो। सानीभिर गाउँपालिकादेखि रुकुम पश्चिमको खलङ्गाका लागि छुटेको लु 1 ज 1747 नम्बरको जीव दुर्घटनामा परेको इलाका प्रहरी कार्यालय बाफीकोट रुकुम पश्चिमले जनाएको छ। घटनामा परि 10 जना घाइते भएका छन्। जीप सडकबाट अन्दाजी 400 मिटर तल खसेको छ भने दुर्घटनाको कारण खुलेको छैन। नेपाल र चीन बीचको व्यापारिक नाका तातोपानी सञ्चालनमा आए पनि सडकको दुरावस्थाले दुर्घटनाको जोखिम बढेको छ। लामो समयदेखि बन्द रहेको तातोपानी नाका वैशाख अन्तिमबाट दुवैतर्फ सञ्चालनमा आएको हो। तर नेपालतर्फको 12 दिसदेखि नाकासम्म नै सडकको अवस्था दयनीय हुँदा दुर्घटनाको जोखिमका कारण नेपाली व्यवसायीहरूले आवश्यक सामग्री ओसार पोसार गर्न सकेका छैनन्। पछिल्लो समय सडकको दुरावस्थाका कारण तातोपानी नाकाबाट व्यवसायीहरूका सामान आयात गर्न छाडेका छन्। सडक राम्रो नहुँदा र तातोपानी नाकाबाट सामान नेपालभित्र आउँदा धेरै समय लाग्ने गरेकाले पनि व्यवसायीहरूले अर्को नाकाबाट सामान आयात गर्ने गरेको गुनासो गरेका छन्। सडकको स्तरोन्नति र विकास हुन नसक्दा व्यवसायीहरूले वर्षेनी शास्ति भोग्नु परेको छ। तातोपानी क्षेत्र भौगोलिक रूपमा पनि विपदको उच्च जोखिममा रहेकाले वर्षायामको सुरु भएसँगै सडक मार्ग जीर्ण रहेको छ। नेपाल चीन जोड्ने नेपालको प्रमुख व्यापारिक तातोपानी नाका भए पनि सडक मार्गको समस्याले सधैँ ग्रसित छ। चीनसँगको व्यापारिक नाका तातोपानी जोड्ने मूल चीनसँगको व्यापारिक नाका तातोपानी जोड्ने मुख्य सडक बाढी, सुक्खा, पहिरो लगायतका समस्याका कारण सधैँ भासिने गरेको छ। लुम्बिनी बौद्ध विश्वविद्यालय सिटी क्याम्पसका विद्यार्थी आन्दोलनमा उत्रेका छन्। बीएलएलबी तेस्रो सेमिस्टरमा अध्ययनरत विद्यार्थीहरू विभिन्न माग अगाडि सारेर आन्दोलित बनेका हुन्। उनीहरूले क्याम्पसमा तालाबन्दी गरेका छन्। तालाबन्दी गर्नुका साथै क्याम्पस प्रमुख विश्वविद्यालयका भिसी रजिस्ट्रार लगायत हराएको भन्दै चोक चोकमा पोस्टर समेत टाँसेका छन्। उनीहरूले डिन कार्यालयलाई सिटी क्याम्पस बुटोलमा सार्ने र डिनलाई नियमित पठन पाठनका निमित्त नियुक्ति गर्नुपर्ने माग गरेका छन्। विद्यार्थीहरू बुटोलको
जयसी चोकमा जम्मा भएर भोक हडताल बसेका छन्। उनीहरूले जेठ 8 गतेबाट क्याम्पसमा तालाबन्दी गरेका हुन्। विद्यार्थीहरूले नयाँ 4 जना कानुन क्षेत्रमा दक्षता हासिल गरेका शिक्षकहरूलाई प्रशासनले आवेदन गरी विद्यालयको समूहमा राखी डेमो क्लास गराई विद्यार्थी राय अनुसारको नियुक्ति गर्न माग गरेका छन्। हालको क्याम्पस प्रमुखलाई पदबाट हटाई कानुन संकाय LLM गरेको योग्य व्यक्तिलाई नियुक्ति गर्नुपर्ने, कानुन संकायको संयोजक समेत LLM गरेको व्यक्तिलाई नियुक्ति गर्नुपर्ने उनीहरूको माग रहेको छ। सबै कक्षा कोठामा CCTV जडान गर्नुपर्ने, गुणस्तरीय इन्टरनेटको व्यवस्था गर्नुपर्ने लगायतका 23 बुँदे माग अगाडि सारेका छन्। अभिनेता दीपक राजगिरीलाई 30वटा मौलिक घरसहितको नमुना बस्ती निर्माण गर्नका लागि संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले सघाउने भएको छ। मौलिक शैलीको 30 घर निर्माण गर्दै दीपक गिरी शीर्षकमा समाचार प्रकाशित भएपछि सुदन किरातीले यस्तो प्रतिक्रिया जनाउनु भएको हो। मन्त्री किराती लेख्नुहुन्छ, धन्यवाद दीपक राजगिरीलाई। यो काम मेरो पनि हो र गर्न खोजेको पनि मैले यस्तै हो। तपाईसँग हाम्रो मन्त्रालयसँगै छ। उज्यालो मन भएका स्वार्थहीन मित्रहरू बल्ल मैले भेट्न खोजेको छु र खुसी छु। दीपकले जन्मथलो गाउँ काठमाडौँको चन्द्रगिरी नगरपालिका 1 को दहचोक स्थित झिङ्गटी घर टोलमा मौलिक कला शैली झल्कने 30वटा घर निर्माण गर्ने योजना बनाएका छन्। उनी यी घरहरूलाई भक्तपुर र बन्दीपुरको जस्तो नमुना थलो बनाउन चाहन्छन्। यस्तो नमुना गाउँ मार्फत उनी सम्पदा संरक्षण, पर्यटन र फिल्म छायाङ्कनको काम गर्न चाहन्छन्। यो बस्ती निर्माणका लागि बिहिबार भक्तपुर नगरपालिकाका मेयर सुनिल प्रजापतिसँग दीपकको भेट भएको थियो। अभिनेता बुद्धि तामाङ अहिलेका निकै व्यस्त कलाकार हुन्। फिल्मदेखि देश विदेश दौडाहामा उनलाई भ्याइ नभ्याइ छ। फिल्ममा उनी यति व्यस्त छन् कि 1 वर्षमै उनको फिल्म व्रतमा इमान्दार छविको रूपमा चिनिने तामाङले काम गरिरहेको तितो यथार्थ मिडिया सामु पोखेका छन्। काम प्रतिको आफ्नो लगावलाई फिल्म निर्मातादेखि धेरै साथीभाइहरूले उपयोग गर्न खोजेको उनको गुनासो छ। फिल्ममा काम गरे अनुसार पारिश्रमिक नपाएदेखि सापटी लिएर फिर्ता नगर्ने सम्मको हैरानी उनको साथमा रहेको उनले बताएका छन्। उनले आफ्नो झन्डै 60वटा जति चेक साट्न बाँकी रहेको बताएका हुन्। ती चेक साटे बापत उठ्नुपर्ने रकम 1 करोड भन्दा बढी छ उनले भने। तर उनले कुन फिल्म र व्यक्तिबाट पारिश्रमिक लिन र चेक साट्न बाँकी हो भन्ने खुलाएनन्। 15-20 वटा चेक साटिएला भन्ने त आश मारिसके उनले गुनासो पोखे। कतिपय फिल्म निशुल्क समेत गरेको बताएका छन्। केहीलाई समाजसेवा जस्तो उद्देश्य राखेर फिल्मको प्रस्ताव ल्याउनुहुन्छ। ती फिल्मलाई या त निकै कम शुल्क र निशुल्क पनि गरेको छु उनको भनाइ छ। उनले आफ्नो रेट तोकेको जानकारी समेत दिएका छन्। बुद्धिले कम्तीमा 10 लाख रुपैयाँ पारिश्रमिक लिने चर्चा रहे पनि उनले पारिश्रमिक बारे भने खुलाएनन्। छक्का पञ्जा र कबड्डी सिरिजले आफूलाई दर्शकमाझ चिनाएको उनले बताएका छन्। आर्थिक सहयोगलाई बलियो बनाउने उद्देश्यले भारत र अस्ट्रेलियाले आप्रवासन सम्झौताको घोषणा गरेको छ। अस्ट्रेलिया भ्रमणका क्रममा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी र समकक्षी एन्थोनी अल्बानी बीच सम्झौतामा सहमति भएको हो। सम्झौताको उद्देश्य विद्यार्थी, स्नातक, शैक्षिक अनुसन्धानकर्ता र व्यावसायिक व्यक्तिको दुईतर्फी गतिशीलतालाई बढावा दिनु रहेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएको छ। यस्तै मोदीले भारत र अस्ट्रेलियाको सम्बन्ध सुमधुर भइरहेको पनि बताउनु भएको छ। उहाँले दुई देशबीचको सम्बन्ध विश्वमै प्रभाव पार्ने बताउनुभयो। दक्षिण अफ्रिकाको प्रशासनिक राजधानी प्रिटोरियाको उत्तरी भागमा रहेको क्रनालमा हालै फैलिएको हैजाबाट 17 जनाको मृत्यु भएको गौतेङ प्रान्तको स्वास्थ्य विभागले जनाएको छ। हालसम्म हैजाको प्रयोगशालामा पुष्टि भएका बिरामीको संख्या 29 पुगेको छ भने 17 जनाले ज्यान गुमाएका विभागले जारी गरेको एक विज्ञप्तिमा भनिएको छ। हालै उक्त क्षेत्रमा हैजाको प्रकोप देखिएपछि 165 जनाको उपचार गरिएको छ। गत फेब्रुअरीको प्रारम्भमा दक्षिण अफ्रिकामा हैजाका 2 केस अभिलेख भएको थियो भने सोही महिनाको अन्त्यमा 1 जनाले ज्यान गुमाएपछि देशका विभिन्न भागमा झाडा तथा वाकवाकी लाग्ने, पेट दुख्ने र डिहाइड्रेसनका समस्याबाट मानिस पीडित भएका थिए। सरकारले यस्ता लक्षण देखिने बित्तिकै नजिकको स्वास्थ्य संस्थामा उपचार गराउन जान आग्रह गरेको थियो। विभागले अहिले पनि त्यस्ता लक्षण देखिए तत्काल स्वास्थ्य परीक्षण गराउन, नियमित रूपमा औषधि सेवन गर्न सर्वसाधारणलाई आह्वान गरेको छ। हवस् त दर्शक महानुभावहरू, आजका मुख्य समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका विषयहरूप्रति तपाईँको धारणा के छ तल कमेन्ट बक्समा उल्लेख गर्नुहोला। साथै तपाईँलाई लागेका कुरा कुनै विषय उठाइदिए हुन्थ्यो जस्तो लाग्छ अथवा कुनै पनि विषयमा समाचार दिन छुटाएका छौँ हामीले भने तपाईँ हामीलाई हाम्रो फेसबुक पेजमा गएर मेसेज गर्न सक्नुहुनेछ अथवा तल कमेन्ट बक्समा कमेन्ट पनि गर्न सक्नुहुनेछ। तपाईँको कमेन्टले हामीलाई काम गर्नका लागि अझै ठुलो ऊर्जा दिनेछ। हाम्रो मेहनतको लागि एउटा सानो लाइक र कमेन्ट
अवश्य गर्नुहोला अनि च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब अल नोटिफिकेसन अन पनि गर्नुहोला। हामी पलपलको न्युज अपडेटका साथ फेरि आउने नै छौँ। त्यतिन्जेलसम्मको लागि तपाईँको हरेक पल शुभ रहोस्। नमस्कार।